यस्तो छ नेपालको चाहिँ राजनीतिक पार्टीमा अब यसले गाउँ ठाउँ देशको समस्यालाई हल गर्न सक्छ योसित यो क्षमता छ भनेर चाहिँ मान्छेहरूलाई चाहिँ लैजाने पार्टीमा भर्ती गराउने अगाडि बढाउने भन्दा पनि आफ्नो चाहिँ यसमेनहरू चाहिँ नेताहरूले अब चाहिँ प्रत्येक पार्टीमा नेपालको राजनीतिक पार्टीहरूमा चाहिँ यस्तो खालको चाहिँ वातावरण छ अब म के बन्न सकेन भनेपछि नेताहरूको चाहिँ कहिले पनि यसमेन बन्न सकेन यो यस्तो हो अब खासमा अब तकसेराले तकसेरामा गाउँपालिका हुनुपर्छ भनेर भन्नु जायज छ उसको चाहिँ अधिकारको कुरा हो कोलले कोलमा हुनुपर्छ भनेर चाहिँ भन्नु उसको चाहिँ जायज कुरा अधिकारको कुरा अन्य कुनै गाउँले त्यो भन्नु चाहिँ जायज कुरा तर त्यो कुरालाई त्यो अटोमेटिकली चाहिँ त्यो आफै अन्तर्विरोध हो त्यसलाई चाहिँ हल गर्ने के हो भन्नु चाहिँ राजनीतिक दलका चाहिँ नेताहरू राजनीतिक दलका चाहिँ नेताहरूले यसलाई हल गर्नु पर्थ्यो भइदियो के भनेपछि राजनैतिक दलका नेताहरू चाहिँ विशेष त चाहिँ माओवादीका चाहिँ नेताहरू यहाँ त माओवादीकै अब चाहिँ हालीमुहाली छ माओवादीका नेताहरूले चाहिँ के गरिदिनु भयो भनेपछि अब चाहिँ मन्त्रीसम्म पनि भइसकेका मान्छेहरूले अन्तर्विरोधको एउटा पक्षलाई एउटा पाटालाई चाहिँ समातेर अगाडि गइदियो अब चाहिँ ओन्ली कोलोको चाहिँ सपोर्टमा चाहिँ अब चाहिँ कोललाई मात्र बनाइदिन्छु कोलोमा त्यहीँ बनाइदिन्छौँ खुल्ले आम कोलमै हुनुपर्छ भनेर भन्दै हिँडिसकेपछि यो वारी पारेको अब चाहिँ आगो बल्नु एकदम चाहिँ स्वाभाविक थियो अब यस्तो चाहिँ छ त्यसमा पनि अब संहिताको लागि अब चाहिँ लड्ने संहिताको चाहिँ नारा चाहिँ ल्याउने चाहिँ माओवादीहरू नै होइन खासमा अब चाहिँ पूर्व र चाहिँ पश्चिम चाहिँ रुकुम अब चाहिँ टुक्रिएको पनि अब चाहिँ त्यही संहिताभित्र रहेर चाहिँ टुक्रिएको र चाहिँ यो पूर्व रुकुम चाहिँ टुक्रिनुको चाहिँ खास अर्थ पनि यो हिजो सिङ्गो रुकुमको यो खामवासीहरू चाहिँ पछाडि परे त्यो कुरालाई मध्यनजर गरेर चाहिँ टुक्रिएको हो अनि तर अहिले भइदेऊ विडम्बना कस्तो भनेपछि अब चाहिँ रुकुमकोटमा रह्यो अब चाहिँ रुकुमकोटको चाहिँ सपोर्टमा चाहिँ अब चाहिँ माओवादीका चाहिँ लिडरहरू चाहिँ लागिराखेका छन् अब सबै अब चाहिँ माओवादीका चाहिँ नेताहरू सबै अब चाहिँ हाई लेभलका नेता करिब करिब चाहिँ अब कालीबहादुर खाम भएको अरू चाहिँ सबै चाहिँ रुकुमकोटको चाहिँ सपोर्टमा चाहिँ लागिराख्नुभएको छ अनि यो कुरा अब चाहिँ उत्तरगङ्गा पुठाले चाहिँ अब चाहिँ एक हटले अब चाहिँ पार्टीको चाहिँ अब चाहिँ गलत आदेश फरमानहरू चाहिँ मान्नुहुन्न भन्ने दङ्गले उत्तरगङ्गा पुठाले चाहिँ तोडिसक्यो तोड्यो अब भूमिमा अझै पनि चाहिँ के हो भनेपछि पार्टीले अब चाहिँ कसैको जुत्ता चाट भन्ने बन्छ भने पनि चाट्नुपर्छ यो स्थिति त्यहाँको स्थिति चाहिँ छ तर भित्रभित्र चाहिँ के छ भनेपछि अब चाहिँ जनमानस अब चाहिँ जनताले नेताले नबुझे पनि जनताले के कुरा बुझेको छ भनेपछि रुकुम पूर्व टुक्रिनु रुकुम पूर्व हुनु भनेको अब खामभाषीहरूलाई चाहिँ माथि उठाउनको लागि खामभाषीहरूको चाहिँ हितमा हो भन्ने कुरा प्रष्ट जनताले चाहिँ बुझेको छ र यसको चाहिँ सदरमुकामको उसमा पनि अब चाहिँ भूमिका चाहिँ बासिन्दाले भूमिका चाहिँ विशेष त चाहिँ त्यहाँका चाहिँ खामवासीले राम्रैसित चाहिँ जवाब दिन्छन् यो कुनै दिन अब चाहिँ त्यस्तो भएको बेला आउँछ त्यो दिन दिन्छन् अब चाहिँ त्यहाँ सिस्नेले चाहिँ त्यो भन्ने उसको चाहिँ करिब करिब चाहिँ त्यो अवसरहरू चाहिँ छैन किनभनेपछि हिजो पूर्व रुकुम टुक्रिने बेला पूर्व रुकुम टुक्रिनुपर्छ भन्ने चाहिँ खामवासीहरू मात्र हो पूर्व रुकुम यो रुकुम टुक्रिनुहुन्न भन्ने चाहिँ आन्दोलनै गरेको हो नि त अब चाहिँ सिस्ने अहिलेको चाहिँ सिस्नेले रुकुमकोटले त उसले त कुनै पनि हालतमा टुक्रिनुहुन्न भनेर भनेको त्यस कारणले सदरमुकाम यहीँ हुनुपर्छ भनेर चाहिँ उसले चाहिँ उसले त मुसिकोटलाई स्वीकारेको हो होइन उसको चाहिँ दाबी गर्ने कुनै चाहिँ त्यसको चाहिँ अधिकार नैतिक रूपले चाहिँ कुनै नैतिक अधिकार चाहिँ छ जस्तो चाहिँ मलाई लाग्दैन होइन त्यो होला होइन एउटा कुरा त्यो यथार्थ त्यो पनि हो अब चाहिँ यो हालीमुहाली भएका चाहिँ नेताहरू अब चाहिँ होला तर वास्तविकता यो पनि फेरि जनता पनि त हो सबभन्दा अन्तिम शक्ति भनेको त जनता हो नि त होइन जब यहाँको चाहिँ खामवासीहरू चाहिँ एक भएर अब चाहिँ जाग्छन् उठ्छन् त्यतिखेर हरेक कुराहरू चाहिँ झुक्नुपर्छ अब चाहिँ त्यस्तो अब हामी अब सायद यसो लाग्छ अब चाहिँ म अहिले खासै अब चाहिँ कुनै चाहिँ राजनीतिक पार्टीमा चाहिँ संलग्न छैन अब चाहिँ त्यो कसैले चाहिँ मुभमेन्ट गर्ला होला अब चाहिँ खामवासीहरू चाहिँ एक भएर चाहिँ उठ्न जरुरी छन् उठ्छन् र जनताले अब चाहिँ कसले चाहिँ यसले चाहिँ नेतृत्व गर्ने भन्ने अन्तरकुन्तर सबैबाट एफोर्सन चाहिँ उठिराखेको छ अब चाहिँ आउँछ यसको यदि अब चाहिँ न्यायालयले अब चाहिँ त्यो टोक्ला अरू गर्ला के होला अब चाहिँ फेरि त्यसको चाहिँ विरुद्धमा ठुलो आन्दोलनको चाहिँ आँधीबेरी अब चाहिँ सृष्टि हुन्छ एकदम अनिवार्य हो एकदम गोलखाडामा एकदम चाहिँ जायज के कारणले गोलखाडा खामवासीहरूको चाहिँ त्यो भूमि हो खामवासीहरूको चाहिँ बाहुल्यता रहेको ठाउँ त्यस कारणले त्यहाँ चाहिँ ठिक छ अब चाहिँ भोलि हुँदै जाने बेला कुनै पनि खामवासीहरू रहेको ठाउँमा एक ठाउँमा चाहिँ हुनुपर्छ त्यसको मतलब मिल्दै नमिल्ने ठाउँमा भन्ने कुरा भएन अहिलेको हिसाबले जे तोकिएको छ जे भनेको छ गोलखाडा नै चाहिँ जायज उचित हो
भूगोलको दुरीको सबैको हिसाबले दुरीकै कुरा गर्दाखेरि रुकुमकोटलाई नै समेट्छ, तल स्याला पाखलाई नै समेट्छ, होइन पोखरालाई नै समेट्छ, दुरीको हिसाबले सबै जायज छ, दुरीको हिसाबले तल पश्चिमका चाहिँ जनताको लागि पनि एकदम चाहिँ जायज छ, र चाहिँ हामी खामवासीको लागि त अब चाहिँ हामीले चाहेको अहिलेदेखि होइन, होइन पञ्चायत राणादेखि राणाकालदेखि हामी खामवासी उत्पीडनमा प्रधान पञ्चको ऊदेखि माथि अब उठ्न नपाएका मान्छेहरू, अब चाहिँ केशरमान रोकालाई अब चाहिँ कुन चित्ता फरेर अब चाहिँ काङ्ग्रेसले एकचोटि चाहिँ अब चाहिँ मन्त्री सन्त्री चाहिँ अब चाहिँ बनाइदियो राज्य मन्त्री, हामी त प्रधान पञ्च अहिले गाउँपालिकाको चाहिँ अध्यक्ष योभन्दा माथि उठ्न नसकेको चाहिँ अवस्था हो। अब योभन्दा अब यो हामी खामभाषीहरूभन्दा चाहिँ बाहिरकालाई चाहिँ अब चाहिँ एउटा हुने कुरा भयो, जो हामी खामभाषीहरू चाहिँ छौँ, जति अब यो खामभाषी यो भूमिमा चाहिँ जन्मेका हुर्केका नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भन्नुहुन्छ भने यो आन्दोलनको चाहिँ नेतृत्व गर्नुहोस्। अब यो जसरी जे जे गरेर अब चाहिँ शेरबहादुर देउबाको चाहिँ शासनका सत्ता रहेको बेलामा अब सरकार रहेको बेलामा कताबाट अब चाहिँ पश्चिमबाट घाम उडाएको जस्तो भयो, हाम्रो गोलखाडा जस्तो ठाउँमा सदरमुकाम तोक्यो, यो कुरालाई यहाँका चाहिँ अब चाहिँ हामी हाम्रो प्रतिष्ठाको विषय भइसकेको छ, हामीले बचाउने नबचाउने, सरकारले त दियो हामीलाई, हामीले बचाउने नबचाउने, हाम्रो यहाँ हामी राजनीति गर्ने मान्छेहरू भन्नेको लागि हाम्रो प्रतिष्ठाको चाहिँ विषय यो हो, र बाँकी योभन्दा बाहिर रहेका अझ विशेष त अब चाहिँ हिजो सिङ्गो रुकुममा रहेका चाहिँ नेताहरूलाई म के प्रश्न गर्न चाहन्छु भने कुन उत्पीडनको कुरा उठाउनु भएको, तपाईँहरूले कुन उत्पीडनको लागि हामीलाई लडाउनु भएको, कुन उत्पीडनको विरुद्धमा चाहिँ जनतालाई मराउनु भएको, जनतालाई शास्ति दिनुभएको, होइन यति कुरा पनि अब चाहिँ यसको चाहिँ उहाँहरूले चाहिँ न्यायोचित अब चाहिँ जवाब दिनुपर्छ, यदि होइन अब सबै किसिमले हामीलाई माथि उठ्न पनि नदिने, अब चाहिँ हाम्रो ठाउँलाई पनि उठ्न नदिने, अब चाहिँ यस्तो भयो भनेपछि भोलि यस्तो हुनसक्छ कि यी असन्तुष्टिहरूले चाहिँ फेरि पुनः चाहिँ अब चाहिँ कुनै रक्तपातको रूप लिन सक्छ, यो कुराबाट हाम्रो काँधमा चाहिँ टेकेर चाहिँ नेता हुनुभएका राज्यको चाहिँ उचोहोदामा पुगेर अब चाहिँ लाभको पटमा बसेका हाम्रो नेताजीहरूलाई चाहिँ म यो भन्न चाहन्छु, भोलि असह्य भयो भनेपछि यसको के भन्छ अब परिणाम त्यति धेरै अब चाहिँ राम्रो कानुन विधिभित्र रहे नरहेर अब चाहिँ अर्को बाटो पनि हुनसक्छ, किनभनेपछि गलत कुरालाई चाहिँ ठिक गराउनको लागि त कतिपय बेलामा चाहिँ गलत बाटो अपनाउनु पनि पर्छ, र चाहिँ हामीलाई यो खाम भाषीहरूको चाहिँ भूमि रहेको ठाउँभन्दा बाहिर रहेका नेताहरूलाई म के आग्रह गर्न चाहन्छु भनेपछि हामीलाई त्यो विवश नबनाइयोस्, गलत कुराहरूलाई चाहिँ ठिक बनाउनुको लागि हामीले गलत बाटो अपनाउनु पर्नेछ, हामीले विवश नबनाइयोस्, यही आग्रह गर्न चाहन्छु, धन्यवाद।